Hi everyone, Namaste. Yami food on ma hajur halai dheri dheri swagat cha. Aaja maile hajur halai black forest cake ko recipe leer aayeki chu. Black forest cake sabai bhanda pahila Germany ko baker le banayeko cake ho. Yo cake 3-4 layer ma banaune garincha. Maile chai 3 layer rahera banayeki chu. Yo cake jasari traditional rup ma banaincha tesari nai maile yo video ma banayeki chu. Jasma chai maile alcohol bhane raheki chaina. La suru garau hai ta yaslai chaine samagri haru bata. सुरुमा मैले लिएकी छु 300 ग्राम मैदा, 8 वटा अण्डा, 250 ग्राम चिनी, 60 ग्राम बटर जुन चाहिँ मैले पकालिसकेकी छु, 7 ग्राम बेकिङ पाउडर, 1 पिन्च नुन, अन्तमा मैले 80 ग्राम कोको पाउडर लिएकी छु। अब एउटा भाँडामा सबै अण्डा फुटाएर राख्नु होला, जुन चाहिँ मैले पहिले फुटाएर राखिसकेकी छु। अब यसमा अलिकति नुन पनि राख्नु पर्छ। अब यस्तो मिक्सरले राम्रोसँग मिक्स गर्नु होला। यदि हजुरहरुसँग यस्तो मिक्सर छैन भने मिक्सर प्रयोग गर्नु भए पनि हुन्छ। यतिको अण्डा मिक्स भइसकेपछि यसमा हामी चिनी राख्दै पनि मिक्स गर्छौं। यसलाई हामीले मिनिमम पनि 10 मिनेट मिक्स गर्नुपर्छ। यो हामीले यसरी नै मिक्स गर्दै जाँदा बढेर दोब्बर हुन्छ। यसको कलर चेन्ज हुनुको साथै एकदमै बाक्लो पनि हुन्छ। हजुरहरुले हेर्न सक्नुहुनेछ अहिले हाम्रो कलर पनि चेन्ज भइसकेको छ र यो बाक्लो फर्ममा पनि आइसकेको छ। यो मिक्स गरेको 10 मिनेटपछि हाम्रो अण्डा र चिनीको फर्म तयार भयो। अब यस्तो एउटा छान्नी राखेर यसमा हामी सबै ड्राई इन्ग्रेडिएन्ट्सहरु राख्छौं। मैले यहाँ राखे मैदा, कोको पाउडर, बेकिङ पाउडर। अब कसैले चलाएर यसलाई छान्नु होला। अब यसलाई बाहिरबाट भित्र ल्याउँदै बिस्तारै मिक्स गर्नु होला। यदि हजुरहरुले छिटो छिटो मिक्स गर्नुभयो भने भित्रको हावा बाहिर निस्किन्छ जसले गर्दा हाम्रो केक स्पोन्जी बन्दैन त्यही भएर बिस्तारै मिक्स गर्नुपर्छ। यतिको भइसकेपछि हामी यसमा बटर राखेर पनि बिस्तारै मिक्स गर्छौं र हाम्रो केकको ब्याटर बनेर तयार भयो। अब यो केकको ब्याटरलाई म केक बनाउने भाँडोमा राख्दै छु। मसँग छ यस्तो 28 सेन्टिमिटर केक बनाउने भाँडो। तलपट्टि मैले बेकिङ पेपर राखेकी छु र चारैतिर बटर लगाएकी छु। यसो गर्नाले भाँडामा केक तासिँदैन। अब हामीले बनाएको केकको ब्याटर यसमा राख्छौँ। यसलाई म 175 डिग्री प्री हिटेड ओभनमा 35 मिनट बेक गर्नको लागि राख्दैछु। 35 मिनट नै भयो। हेर्नुहोस् त हाम्रो केक पाकिसकेको छ। हाम्रो केक राम्रोसँग पाकिसकेको छ कि छैन भनेर यसरी चेक गर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ केक तासेर आएको छैन। यो राम्रोसँग पाकिसकेको छ भनेर बुझिन्छ। केकलाई यतिकै राखेर अब हामी केकको फिलिङ तयार गर्छौँ। फिलिङको लागि लिएकी छु मैले चकलेट, चेरी। यो पनि चेरीको जाम हो। हेर्नुहोस् त यहाँ चेरी छ। यो अलिअलि अमिलो स्वादको हुन्छ। त्यसै गरी मैले लिएकी छु हेभी क्रिम। अन्तमा मैले भेनिला फ्लेभरको चिनी लिएकी छु। हेभी क्रिमलाई मैले यो भाँडामा राखेकी छु। यसलाई म मिक्स गर्न जाँदैछु। यसलाई 5 मिनट जति विक्स गर्नुपर्छ। हामीले विक्स गर्न अगाडि यो हेभी क्रिमलाई एकदमै चिसो बनाएर राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई फ्रिजरमा 15 मिनट जस्तो राखेकी थिएँ। र हाम्रो क्रिम पनि तयार भइसकेको छ। हेर्नुहोस् त कति बाक्लो छ। हजुरहरूले पनि ठ्याक्कै यस्तै बाक्लो बनाउनु होला। हाम्रो केक पनि चिसो भइसकेको छ। हजुरहरूले एउटा सानो नाइफ लिएर चारैतिर काट्नु होला जसरी मैले यहाँ चारैतिर काटेकी छु। बिस्तारै निकाल्नु होला। अब हामी केकलाई यस्तो कुनै भाँडोमाथि राखेर केकलाई पल्टाउँछौँ। यो यसरी पल्टाउनको कारण बेकिङ पेपरलाई निकाल्नको लागि हो। हेर्नुहोस् त मैले निकाल्दैछु बेकिङ पेपर। अब म यो केकलाई 3 लेयरमा काट्न जाँदैछु। हेर्नुहोस् त मसँग चाहिँ यस्तो केक काट्ने कटर छ। यदि हजुरहरूसँग छैन भने हजुरहरूले चाहिँ नाइफले काट्नु भए नि हुन्छ। यसलाई हामीले गोलो आकारमा काट्नुपर्ने हुन्छ र यो एकदमै सफ्ट छ त्यही भएर बिस्तारै काट्नु होला। ल मैले फर्स्ट लेयर काटेर भ्याएँ। अब म सेकेन्ड लेयर पनि काट्न जाँदैछु।
हेर्नुस् त मैले अघि तलपट्टि राखेको थिएँ अब मैले दुई स्टेप माथि राखेकी छु जसले गर्दा सेकेन्ड लेयर पनि राम्रोसँग काट्न मद्दत गर्दछ यसलाई पनि बिस्तारै गोलो आकारमा काट्नु होला ल मैले अर्को लेयर काटेर पनि भ्याएँ ल हेर्नुस् त हामीले तिनवटा लेयर काटिसकेका छौँ अब एउटा भाँडोमा 100 ml पानी राख्नु होला अब यो पानीमा अलिअलि अमिलो चेरीको जाम राखेर मिक्स गर्नु होला यसरी पानीमा मिक्स गरेको चेरीको जामलाई हामीले दुईवटा केकको लेयरमा प्रयोग गर्छौँ यतिको मिक्स गरेपछि यो तयार हुन्छ यो केक चाहिँ सुरुमा जस्तो थियो त्यसरी नै पल्टाएर राखिसकेकी छु हेर्नुहोस् त अब यो बीच भागमा चाहिँ म अलिकति हामीले बनाएको क्रिम राख्दैछु जसले गर्दा हाम्रो केक राम्रोसँग अड्डिन्छ अब म यो पहिलो लेयरलाई पल्टाएर बीच भागमा राख्दैछु यसलाई यसरी नै मिलाएर राख्नु होला त्यसै गरी अघि हामीले बनाएको चेरी र पानीको मिक्सचरलाई यो लेयरमाथि लगाउँछौँ नर्मली यहाँनिर चाहिँ चेरीको स्वाद भएको एल्कोहल लगाइने गरिन्छ यो चेरीको मिक्सचर 5-6 चम्चा केकको चारैतिर राख्नु होला राम्रोसँग चेरीको मिक्सचर लगाइसकेपछि यसमा हामी अघि बनाएको क्रिम राख्छौँ क्रिमलाई पनि राम्रोसँग मिलाएर राख्नु होला यतिको चारैतिर लगाउनु पर्छ पहिलो लेयरको माथि अब हामी दोस्रो लेयर राख्छौँ यसलाई पनि बिस्तारै राख्नु होला फेरि त्यही प्रोसेस हामी रिपिट गर्छौँ सुरुमा जस्तै चेरीको मिक्सचर राख्नुहोला र माथिबाट क्रिम पनि राख्नुहोला यो क्रिमलाई पनि पहिलो लेयरमा जस्तै राम्रोसँग मिलाएर राख्नुपर्छ अब हामी लास्टको लेयर पनि राख्छौँ यो लेयर चाहिँ तलको लेयरसँग राम्रोसँग मिलेको हुनुपर्छ यसलाई पनि यसरी नै थिच्दै बिस्तारै मिलाएर राख्नुहोला यो माथिको भागमा चाहिँ हामी चेरीको मिक्सचर राख्दैनौँ यसमा हामी डाइरेक्ट क्रिम मात्रै राख्छौँ यसरी क्रिम राखेर केक भरि मजाले लगाउनु होला यसरी नै बिस्तारै बिस्तारै क्रिम राख्दै केकलाई ढाक्दै लैजानु होला जति सकिन्छ माथिको भागलाई पनि सम्म हुने गरी मिलाउनु होला त्यसै गरी साइडको भागलाई पनि त्यसरी नै सम्म हुने गरी राम्रोसँग मिलाउनु पर्छ केक डेकोरेसन गर्नको लागि हामीलाई चक्लेट पनि चाहिन्छ मैले यहाँ चक्लेट यसले खुर्किन लागेकी छु यो चक्लेटलाई यसरी खुर्किनु होला माथिबाट तलसम्म तान्दै ल्याएर खुर्किनु होला यसरी नै सबै चक्लेट खुर्किनु होला मैले चाहिँ सबै चक्लेट खुर्केर पनि भ्याएँ अब यो चक्लेट केकको तलपट्टिको भागमा चारैतिर हामी लगाउँछौँ यसरी नै तलको भागको चारैतिर लगाउनु पर्छ मैले चारैतिर चक्लेट पनि लगाइसकेको छु अब पाइपिङ ब्यागले हामी माथि फुल बनाउँदै जानेछौँ
मसँग छ यस्तो पाइपिङ ब्याग हेर्नुस् त जुन चाहिँ हामी डेकोरेसन को लागि युज गर्छौं सानो सानो क्रीम को फूल बनाउनको लागि हामी यसमा क्रीम राख्छौं यसमा म क्रीम राख्दै छु ल मैले क्रीम पनि भरेर सकाए अब यसबाट म केकमा डेकोरेसन गर्दै छु यसरी नै चारैतिर क्रीमको फूल बनाउँदै जानु होला मैले चाहिँ यहाँ 8 वटा फूल बनाएको छु हजुरहरुले धेरै पनि बनाउन सक्नुहुनेछ हामीले बनाएको क्रीमको फूलमाथि अब हामी चेरी राख्दै जान्छौं यो बीच भागमा चाहिँ मैले चेरीको लभ सिम्बल बनाउन लागेकी छु हेर्नुस् त कति राम्रो देखिएको छ यो बीच भागमा चाहिँ म चकलेटले डेकोरेट गर्दै छु यसरी लभ सिम्बल बनाइसकेपछि अब म फेरि पाइपिङ ब्यागले क्रिमलाई एकले अर्को फ्लावरलाई जोड्दैछु त्यसै गरी केकको तल भागमा पनि सानो सानो क्रिमको फूलहरू बनाउँदैछु ल हेर्नुहोस् त हाम्रो केक बनेर तयार भयो हजुरहरूले केकलाई सर्भ गर्न सक्नुहुन्छ यो केकलाई अझै राम्रो बनाउनलाई मैले माथिबाट चकलेटले डेकोरेसन पनि गरेकी छु हेर्नुहोस् त मैले यस्तो खाली ठाउँहरू सबैमा चकलेट राखेकी छु यसरी डेकोरेसन गर्दा पनि हाम्रो केक एकदमै राम्रो देखिन्छ हजुरहरूले हेर्न सक्नुहुनेछ हजुरहरूले पनि यसपालिको भ्यालेन्टाइन डेमा यसरी नै केक बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो यो सानो प्रयासलाई लाइक सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु तबसम्मको लागि ह्याप्पी कुकिङ